हस् थ्याङ्क यू डाक्टर साहब। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, गुरु लक्ष्मणलाई नमन। सर सबैलाई नमस्कार। आजको टपिक अब खासमा आजसम्म प्रस्तुत गरेकोमा सबैभन्दा महत्त्वपूर्ण टपिक होला, तर हामी कम मान्छे छौँ आज, त्यही पनि यसलाई हामी पुरा यसलाई जस्टिफाई गर्नलाई कोसिस गर्छौँ। मौनम भनेर हामी नेपालीमा शब्द युज गर्दा मौन भनेर भन्छौँ, चुप लागेर बस्नु। मौनम संस्कृतमा पनि मौनम, तमिलमा पनि मौनम एउटै शब्द अर्थ लाग्छ। मौन भनेको चुपचाप लागेर बस्नु। चुपचाप भनेको अब यसमा हामी सुरु गर्दाखेरि के हुन्छ भने, स्वामीजीले आजको सानो लेखमा उहाँको विचार राख्दाखेरि सिन इम्प्रिन्ट्सबाट सुरु गर्नुभएको छ। मौनम भन्ने बित्तिकै हामीलाई झट्ट हेर्दाखेरि यो पापका छापहरू भनेर झट्टै अपफ्रन्ट चाहिँ त्यो दिमागमा आउँदैन, तर पहिलोचोटि नै मानिसलाई ओहो यो के कुरा के टपिक हो, के कुरा गरेको भनेर उहाँ जस्तो लाग्ने गरी यो शब्द आएको छ र यसको महत्त्व त्यति नै धेरै छ। हामीलाई परमात्मा बोधको लागि, परमात्मा बोध प्राप्त गर्नको लागि हाम्रो जुन अवरोधहरू छन्, त्यसमा एउटा महत्त्वपूर्ण अवरोध भनेको पापका छापहरू हुन्। अर्को हामी इगो भनेर हुन्छौँ, जुन अहङ्कार जनितहरू चिजहरू छन्, त्यो एउटा अवरोध हो। र अज्ञान, प्राइमरी अज्ञान जुन म के हुँ भनेर नजान्नु नै एउटा अर्को अवरोध। तीनटै सँगसँगै उस्तै हुन्। एउटा बुझेपछि अर्को तुरुन्तै गाँठो फुस्काउनलाई सजिलो हुन्छ। या त अज्ञानलाई हटाएर ज्ञान कुनै किसिमको बोध भयो भने यो पापका छापहरू यसरी हटाउनु पर्छ भनेर थाहा हुन्छ, अनि अहङ्कारलाई हटाउन सकिन्छ। अथवा अहङ्कार के हो भनेर बुझ्यो भने अर्को दुईटा हटाउन सजिलो हुन्छ। र अथवा पापका छापहरू, पाप पुण्य भनेको के हो भनेर यो चिज बुझ्न सक्यो भने अरू दुईटा हटाउन सजिलो हुन्छ। अब यो मौन भन्ने चिज यो सिधै योसँग कसरी जोडियो भने, हामी सरलीकृत कुण्डलिनी योगामा हामी एउटा मेथड युज गर्छौँ जुन भनेको सबैभन्दा सूक्ष्म हाम्रो शरीरमा जे चलायमान छ, जुन चिजले हामी बाँचिराखेका छौँ, त्यसैमाथि नै हामी ध्यान गर्छौँ। त्यो कारण, त्यो किन महत्त्वपूर्ण विधा हो भने हामी अरू धेरै चिजमा हामी अल्झिनु पर्दैन। यम नियम प्राणायाम आसन यस्ता चिजहरूमा अल्झेर वर्षौं खर्च नगरिकन त्यसले जुन दिने उपलब्धि हो त्यसैमा नै सिधै जागृत कुण्डलिनी जागृत गरेर हामी त्यसैमा नै, त्यही लाइफ फोर्समा नै हामी ध्यान गर्न थाल्छौँ। हामीले हाम्रो धेरै समय त्यसैमा बचाइसकेका छौँ हाम्रो जीवनकाल। त्यसको उद्देश्य के हो भन्दा, सबै स्पिरिचुअल एक्टिभिटीको उद्देश्य भनेको परमात्मा बोध नै हो। अब हामी तुरिया ध्यान गर्दा हामी के चिज, हामी तुरिया भनेको सहस्रार चक्र भनेको त सबैभन्दा ठुलो, सबैभन्दा माथिल्लो चक्र हो हाम्रो शरीरको। सबै ठाउँ जुनसुकै ग्रन्थ, जुनसुकै स्क्रिप्चर्सहरू पढे पनि सहस्रार चक्रमा ध्यानले हामीलाई परमात्मा मिलनको बाटो खोल्छ। त्यो ईश्वरीय द्वार हो भनेर भनिन्छ। त्यो ईश्वरीय द्वार किन हो भन्दा, त्यहाँ जति पनि रोकावटहरू छन् ती सबैलाई हामी तिरोहित गर्न सक्छौँ। त्यो रोकावट के हो, के को ढोका बन्द थियो? ढोका बन्द थियो यी पापका छापहरूको कारणले गर्दा त्यो ढोका हाम्रो बन्द थियो, ईश्वरीय द्वार क्लोज्ड थियो। यी छापहरू कहाँबाट आए भन्दा, अब स्वामीजी भन्नुहुन्छ सञ्चित कर्म र प्रारब्ध कर्मका छापहरू छन् हामीमा। त्यो छापहरू कति महत्त्वपूर्ण छन् यो जीवको लागि, यो संसार चलाउनको लागि, यो संसारमा बाँच्नको लागि। केही छापहरू
अवश्य इम्पोर्टेन्ट छन्। कस्तो छापहरू इन्स्टिङटिभ, जस्तो मलाई भोक लाग्यो मलाई खानुपर्छ, बच्चा जन्मिने बित्तिकै आमालाई खोज्नुपर्छ, दुध चुस्नुपर्छ भनेपछि उसका जति पनि एक्टिभिटीहरू छन् आफू बाँच्नको लागि, सर्भाइभलका लागि ती छापहरू चाहिन्छ, संसारमा बाँच्नको लागि नै चाहिन्छ। तर त्यसपछि जति पनि देखिने छापहरूका रिजल्टहरू छन् तिनीहरूले हामीलाई, ईश्वरीय चेतनाले त के भन्छ नि, ती सबै चिजहरू हामीलाई टेस्टिङ र त्यसबाट मुक्त हुनको लागि, यो पहिले गरेका थियौ, पहिला यसबाट चाहिँ छुटकारा पाऊ अनि अगाडि बढ भन्ने क्रममा हामीलाई ती छापहरूले इङ्कित गर्छन्। तर हामी मानव जसरी यो संसारमा जेलिन्छौँ, त्यही जुन चिज चाहिँ हामीलाई छुट्नको लागि दिइएको हुन्छ, भनौँ हामी डोरी कहीँ माथि पुग्नलाई दिइएको हुन्छ भने हामी डोरीलाई गाँठो गाँठो पारेर खेलिराखेका हुन्छ र हाम्रो जीवन त्यसैमा वेस्ट हुन्छ। त्यो डोरीलाई युज गरेर हामी उक्लिनु पर्ने हो, कसरी युज गर्ने हो भनेर। तर हामी डोरीको अनेक उपकरण बनाएर हामी यो संसारमा अरूलाई बाँच्छौँ, आफूलाई बाँच्छौँ, खेल खेल्छौँ र जीवनको अन्त्यमा ओहो यस्तो महत्त्वपूर्ण डोरीले मलाई त यो भवसागरै तर्नु थियो, मैले त्यो डोरीको त के गरेँ भनेपछि ती चिजहरू, ती छापहरू जुन केही हाम्रो जीवन जन्मिसकेपछि यो जीवनलाई बाँच्नको लागि उपयोगी हुन्छन्, ती बाहेक अरू सबै जसले हामीलाई यो संसारमा हामीलाई जेलिन बाध्य बनाउँछ, ती सबै सञ्चित र प्रारब्ध कर्ममा पर्दछन्। भनेको सञ्चित भनेको पूर्व जन्मका कार्यहरू, जसको रिजल्ट, जसले एउटा वेभ फर्ममा म्याग्नेटिक इम्प्रिन्ट्सहरू बनाइसकेका छन्, ती हाम्रा माता पिताबाट हामीमा आइपुग्छन्, ती सञ्चित कर्म हुन्, सञ्चित कर्मका छापहरू हुन्। अब प्रारब्ध कर्म के हुन्? केही छाप हामी लिएर आइसकेका छौँ, तर जुन दिनसम्म हामीले हामी के हौँ, यो सबै संसार के हो भनेर सोच्न सुरु गरिसकेका छैनौँ, अथवा भनौँ जुन दिन हामीले सोच्न सुरु गर्यौँ त्योभन्दा पहिले यो लाइफ टाइममा गरिसकेका काम र गरिसकेका कामहरूको जसको रिजल्ट अपेक्षित हुन्छ, ती सबै चिजका छापहरू प्रारब्ध कर्मका छापहरू हुन्। ती कर्महरू प्रारब्ध कर्म हुन्, ती छापहरू भनेका प्रारब्ध कर्मका छापहरू। अरू यो जेनरली हामी के बुझौँ भने 10-12 वर्षसम्मको बच्चा जो हुन्छ उसमा उसले आफ्नो कन्सियस डिसिजन गर्ने क्यापेसिटी नहुन्जेलसम्ममै उसले धेरै कर्म गरिसकेको हुन्छ। हामी बच्चामा खुब धेरै जसो खेल्ने क्रममा कति कमिला मार्यौँ होला, कति के गर्यौँ होला, कति त्यो हामी झ्यालिन्छ भनेर खोज्दै खोज्दै हिँडेर त्यसलाई कति दुःख दिन्थ्यो, समात्यो, पखेटा हटाइदियो, के गर्यो। ती सबै हामीले कन्सियस डिसिजन गर्नुभन्दा पहिले नै हामीले गरिसकेका छौँ। कतिपय ठाउँमा भन्ने गरिन्छ आफूले जानी जानी नगरेको चिजको चाहिँ पाप लाग्दैन, त्यसो हुँदैन। त्यस कुनै पनि चिज भइसकेको, एउटा घटना घटिसकेको छ, जानेर नजानेर भने त्यसको रिजल्ट अवश्य हुन्छ। हो अनइन्टेन्सनल छ भने त्यसको अलिकति जुन ब्याक आउने, आफूलाई प्राप्त हुने इन्टेन्सिटी पनि अलिकति कम होला, किनभने त्यसमा केही नसोचिकन गरेको चिजमा त्यति शक्ति हुँदैन, मानसिक शक्ति धेरै जोडिएको हुँदैन, फिजिकल इभेन्ट्सहरू हुन्छ, मनको शक्ति त्यो कार्यमा धेरै धेरै लगावपूर्ण हुँदैन। त्यही भएर प्रारब्ध भनेको हामीले अहिलेसम्म भन्दा, अहिले जति बेला हामीलाई लागिरहेछ कि हामी अब बुझ्ने भइसक्यौँ, यो यसरी कर्म गर्नुपर्छ भनेर बुझ्ने भइसक्यौँ, त्योभन्दा पहिले गरेका सम्पूर्ण कार्यहरू प्रारब्ध कर्म हुन्, जसले रिजल्ट दिन बाँकी छ र त्यो रिजल्ट आउने क्रममा छ, ती सबै प्रारब्ध कर्म हुन्। यी सबै प्रारब्ध भनेको सञ्चित जन्मभन्दा अगाडि र आफूले केही 10-12 वर्षको उमेरमा केही कन्सियस डिसिजन गर्नुभन्दा अगाडि प्राप्त गरिसकेका चिजहरूले, कर्म गरिसकेका चिजहरूले, तिनका छापहरूले एउटा व्यक्तिको क्वालिटी र क्यारेक्टर डिटरमाइन गर्छ। गुण र आचार दुईटै चाहिँ त्यसलाई बनाउन मद्दत गर्छ। त्यही भएर जस्तो घरमा भने हामी भन्छौँ संस्कारको कुरा गर्छौँ, घरहरूको कुरा गर्छौँ,
यस्तो माहौलमा जन्मियो, जस्तो माहौलमा बन्यो, जस्तो कन्ट्रीमा जन्मियो, त्यस्तै हुने चान्स किन पर्छ भने व्यक्ति त्यस्तै खालकोले हुर्किनलाई, किनभने त्यहाँको प्रारब्ध उस्तै उस्तै हुन्छ। जस्तो समाजमा देखिन्छ त्यस्तै नै बच्चाले सिक्छ, उसको प्रारब्ध त त्यही बनिसक्यो। त्यसमा हामी के गर्न सक्छौँ त्यो सोचौँ। तर त्यो समाजले उसको हुर्काई बढाइले, स्कुलिङले यो सबै चिज फरक पर्छ। यी छापहरू कसरी बसेका हुन्छन्? यो छापहरू बसेको चाहिँ बेसिकली यो बायोम्याग्नेटिजम हो। तर लाइफ एनर्जी भन्नाले जहाँ हाम्रो मूलाधार चक्रमा अथवा हामीले रेज गरेर ध्यान गर्दा आज्ञा चक्रमा, सहस्रार चक्रमा हामी आफ्नो आत्मिक शक्तिमा ध्यान गर्छौँ, त्यो जुन पुञ्ज हुन्छ, त्यो जुन झुप्पा हुन्छ लाइफ एनर्जी पार्टिकल्सको, त्यसैको वरिपरि पनि त त्यही कन्डेन्स्ड फर्ममा एकदमै घनीभूत रूपमा त्यो बायोम्याग्नेटिजमको एउटा झुप्पा त्यहीसँग बसेको हुन्छ। र त्यो त्यही छापहरू पनि जसरी पहिला पहिला हामी टेपमा त्यो म्याग्नेटिक लाइन्सहरू जुन हामी बजाउँथ्यौँ, त्यो म्याग्नेटिक टेप आउँथ्यो, त्यसमा हामी गीतहरू सुन्थ्यौँ, त्यस्तै गरी म्याग्नेटिक लाइन्सहरू त्यहाँ इम्प्रिन्ट भएको हुन्छ, जसले समय अनुकूल र परिस्थिति अनुकूल भएपछि रोगको रूपमा जन्म लिन्छन् अथवा नराम्रो विचारहरूको रूपमा त्यसले आफूलाई मेनिफेस्ट गर्छ, अथवा बोली र कर्मको रूपमा। भनेपछि पहिला एउटा कर्म हामीले गरेका थियौँ, त्यसको रिजल्टको रूपमा अर्को हामी कर्म गर्छौँ, अर्को सोचाइ हामीमा जन्म लिन्छ, जुन फेरि उस्तै हुने सम्भावना बढी हुन्छ, रिपिट भइरहन्छ। र जति धेरै रिपिट भयो त्यसले फेरि नयाँ जुन छाप बनाउँछ त्यो अझै गहिरो हुन्छ, अथवा अघिल्लो छापलाई अझै गहिरो बनाउँछ र अर्को अर्को जेनेरेसनमा पनि पुर्याउन सक्ने त्यसको क्यापेसिटी रहन्छ। र यी पापका छापहरूको अन्तिम रिजल्ट के हो त भन्दा प्लेजर अर पेन, जम्मा दुई किसिमको हामीले अनुभव गर्छौँ कुनै पनि कर्मको। या त त्यो दुःखदायी हुन्छ अथवा दुःखको अनुभूति हामी गर्छौँ, या सुखको अनुभूति गर्छौँ। स्वामीजीले अर्को दुईटा के भन्नुभएको छ, या त शान्तिको अनुभूति गर्छौँ अथवा एक्सटेसी भनेको अत्यन्त चरम आनन्दको अनुभूति गर्छौँ। भनेपछि यदि जब हामी यो प्लेजर र पेनबाट छुटकारा पाउँछौँ त्यति बेला हामी शान्तिको अनुभव गर्छौँ, र शान्तिको अनुभवमा धेरै समयसम्म बाँच्न सक्यौँ भने अथवा धेरै बेरसम्म ध्यान मेडिटेट गर्न सक्यौँ भने अनि त्यो चरम आनन्दको अनुभूति हुन्छ। भनेपछि पापका छापहरू हामीमा छन्। कसरी थाहा पाउने भन्दा यदि हामीमा कुनै रोग छ, हामी विचार गलत गरिरहेछौँ, हामी बोलिसकेपछि पछुताउँछौँ, गरिसकेपछि पछुताउँछौँ, या केही गर्दाखेरि अरूलाई दुःख हुन्छ या आफूलाई दुःख हुन्छ भने त्यो हामीमा छापहरू छन्। अब यी छापहरू र मौनको के महत्त्व भयो भने हामीले चुप लागेर बस्दा, मौन, महिना स्पेयर अ डे अर टु एभ्री मन्थ, हरेक महिनामा 1 या 2 दिन हामी दिउँ चुप लागेर बस्नको लागि। चुप लागेर बस्दा के गर्ने, अघि हामीले एकछिन 5 मिनट हेर्यौँ, हामीले के दिमागमा के चल्दो रहेछ भनेर अघि हेर्यौँ, हामी 1 महिनामा के गर्छौँ, 1 महिनामा हामीले के कार्य गरेछौँ, कस्तो कस्तो चिज सोचेछौँ, कस्तो कस्तो चिज बोलेछौँ, कस्तो कस्तो चिज अरूले मलाई बोलेछन् र मलाई चोट लाग्यो जस्तो भयो, कति चिज मैले बोलेर अरूलाई चाहिँ दुःख पुग्यो। यो चिज हामीले महिनामा 1 या 2 दिन गर्नुपर्छ मौनमा बसेर। अथवा डेली गर्न सकिन्छ भने स्वामीजीले अर्को कुनै ठाउँमा भन्नुभएको छ, डेली 1 घण्टा दिन सकिन्छ भने एकदम राम्रो, होइन भने हप्तामा 4 घण्टा या 5 घण्टा दिन सकिन्छ भने एकदम राम्रो, होइन भने महिनामा 1 या 2 दिन दिन सकिन्छ भने ठिक छ, होइन भने 6 महिनामा 1 हप्ता दिन सकिन्छ भने ठिक छ, होइन वर्षमा 1 दिन गर्ने हो भने 15 दिनदेखि 1 महिनाको लागि साइलेन्समा बसौँ। साइलेन्समा बस्दा के हुन्छ, हामी यही गर्छौँ, मैले के गरेँ, कसो गरेँ, सोच चाहिँ कस्तो आइराखेको छ मौनमा बस्दा, र विचार कस्तो आइराखेको छ। यसलाई थप के फाइदा हुन्छ मौनमा बस्दा भने, ओहो मैले यो केही चिज इमिडिएट चिज आफ्नो
भनौँ न व्यापार व्यवसायको कुराहरू आउँछ, जागिरको कुरा आउँछ, घर परिवारको डिसिजनहरूको कुरा आउँछ। ती चिजहरू आउँदाखेरि यो चिज कस्तो हो, मैले सही गरिराखेको छु, गलत गरिराखेको छु, यसलाई इभ्यालुएसन गर्नलाई, केही काममा अगाडि बढिसकेको कामलाई इभ्यालुएसन गर्न पनि काम लाग्छ। किनभने जीवनको लागि जरुरी चिज मौनमा बसे पनि आध्यात्ममा लागे पनि त्यो गर्नै पर्ने हुन्छ। त्यसैले त्यसलाई कसरी सही किसिमले गर्न सकिन्छ र त्यसबाट फर्दर हामी अर्को छाप बनाउँदैनौँ, नराम्रो छाप बनाउँदैनौँ र हामीलाई भविष्यमा यसको कारणले गर्दा यसैको छापलाई हटाउनलाई अर्को मेहनत गर्नु पर्दैन। त्यो हिसाबले हामीले यसलाई इभ्यालुएट गर्छौँ, प्लान गर्छौँ, अनि यसको लागि के समस्या रहेछन् भने त्यसलाई रिजल्भ गर्छौँ र बिस्तारै बिस्तारै एउटा एउटा गर्दै हामी ती फ्लजहरू जति पनि समस्याहरू छन् त्यसलाई हटाउँदै हामी त्यसलाई रिजोल्युसन लिन्छौँ, कसरी हटाउने र हटाइसकेपछि अर्को कुनै सूक्ष्म अझै फ्लजहरू देखिन्छ भनेपछि हामी कसरी अगाडि बढिन्छ ध्यान गर्दै जाँदा, यो मौनमा बस्दै जाँदा पहिला ग्रसली इमिडिएटलाई हामीलाई इम्प्याक्ट गर्ने अथवा सुपरफिसियल माइन्ड जुन भन्छौँ हामी, डेलीको कार्य गर्ने माइन्ड, त्यो माइन्डमा धेरै समस्याहरूले जुन देखिराखेको छ तिनीहरू सल्भ हुन्छन्, तिनीहरूको बारेमा रिजल्भ लिन्छौँ। त्यसपछि कुनै दिन वर्षौँ अगाडि सोचेको ओहो मैले त फलानु ठाउँमा चाहिँ यो मान्छेलाई चाहिँ भेट्न आउँछु भने चाहिँ 2-3 वर्ष भइसकेछ, भेट्न त के फोन पनि गरेको रहन्छ, यस्ता चिजहरू आउन थाल्छन्। त्यसपछि अझै सूक्ष्म भएपछि केही बाल्यकालतिरको कुरा आउँछ, अझै सानोको कुरा आउँछ भनेपछि हामी त्यसै गरी प्रारब्धमा गरेका चिजहरूलाई बिस्तारै रिजल्भ लिँदै जान्छौँ, त्यसका सोलुसन पत्ता लगाउँदै जान्छौँ र त्यसैलाई भन्छौँ हामी इन्ट्रोस्पेक्सन। इन्ट्रोस्पेक्सनमा पनि हामी त्यही नै गर्छौँ। हामी अहङ्कार, क्रोध जति पनि छवटा हाम्रो जुन समस्याहरू छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, तिनलाई यो 5वटा हाम्रो एङ्गरको कुरा, वरिजको कुरा, अनि यी सबै चिज हेरेर हामी थट्सहरू कसरी आइरहेछन् भनेर जुन इन्ट्रोस्पेक्सनको हाम्रो मेथड छ, तिनीहरूबाटै हामी यो 6वटा हाम्रो स्वभाव, नकारात्मक स्वभावहरूलाई हटाउन सक्छौँ। अनि त्यो हटाउने क्रममा हाम्रा जति पनि कर्मका छापहरू हट्दै जान्छन् र हामी यस्तो पोइन्टमा पुग्छौँ जति बेला हाम्रो स्टक भनेको सञ्चित कर्म मात्रै बाँकी रहन्छ। हामीले तुरिया ध्यान गर्दाखेरि प्रारब्धलाई हटाउन सक्यौँ भने मात्रै पनि हामी परमानन्दमा स्थायी रूपमा बस्न सक्छौँ र हामी हाम्रो डेलीको कार्य गर्दाखेरि पनि हामी त्यही आनन्दपूर्ण भएर हामी सबैलाई आनन्द बाँड्ने किसिमले कार्य गर्न सक्छौँ। भनेपछि हामी जेनरली मौन कसरी हामी प्र्याक्टिस गर्छौँ? हामी मेडिटेसनमा बस्छौँ। जेनरली तुरिया ध्यान भनेको हाम्रो सहस्रार चक्रको ध्यान सकिन्छ त्यो 25 मिनट 30 मिनटमा। त्यसपछि हामी त्यही अवस्थामा सबैलाई ब्लेसिङ गरिसकेपछि त्यही आनन्दपूर्ण ब्लेसिङको अवस्थामा बस्छौँ, चुप लागेर बस्छौँ। कति बेर सक्नुहुन्छ तपाईँ? डेली हो भने 15 मिनट, 20 मिनट, आधी घन्टा, 1 घन्टासम्म। होइन, हप्तामा छ भने तपाईँसँग जति समय छ र जति बस्ने क्यापेसिटी छ आनन्दसँग बस्नुहोस्। र एन्ड गर्दाखेरि के सजेस्ट गरिन्छ भने 3 घन्टा या 4 घन्टा तपाईँले गर्नुभयो भने एन्डमा पुनः एकपटक तुरिया ध्यान भनेको सहस्रार चक्रमा ध्यान गरेर तपाईँ ब्लेसिङ सहित त्यसलाई एन्ड गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि जुन शिव वाक्यरको जुन एउटा स्टेटमेन्ट, कविताको वाक्यांश, कविता भनौँ या उहाँको उद्घोष छ कि यो सहस्रार चक्रमा जसरी आगोमा चाहिँ काठका धुलोहरू हाल्दाखेरि त्यो आगोमा पुरा पर्नुभन्दा पहिल्यै साइडमै त्यो डढेर हटिसक्छ, डढेर सिद्धिसक्छ, खरानी भइसक्छ। त्यो आगोको बीचमा त पुग्नुभन्दा पहिले नै त्यसरी सिद्धिन्छ। त्यसै गरी सहस्रार चक्रमा ध्यान गरेर कर्मका छापहरूलाई हामीले एउटा एउटा गर्दै त्यसरी हटाउन
सक्छौं र ती चिजहरू सहस्रार चक्रमा ध्यान गरेर यसरी इन्ट्रोस्पेक्ट गरेर यसरी हामीले रिजल्भ लिँदै गयो भने त्यसै गरी नै ती प्रारब्धका सम्पूर्ण छापहरू जलेर नष्ट हुन्छन्। भनेपछि यो चिज टेक्निकली जुन एउटा काव्यात्मक भाषामा हाम्रा पुराना जति पनि साधु सन्तहरूले भन्नुभएको छ त्यो हामीले गर्दाखेरि अहिलेको समयमा भाषाले डेस्क्राइब गर्दाखेरि हामीले यसै गरी बुझ्नुपर्छ कि कर्मका छापहरू बायोम्याग्नेटिजममा हाम्रो शरीरको बायोम्याग्नेटिजममा मनसमा बसिराखेका छन्, सबकन्सियसमा बसिराखेका छन्। ती सबै हामी सहस्रार चक्रमा ध्यान गरेर त्यसलाई एउटा फोकसमा ल्याउँछौँ जहाँ एउटा एउटा गर्दै तिनीहरूलाई हामी बर्न गर्छौँ र सुरुमा एउटा एउटा हुन्छ, पछि हामीलाई प्र्याक्टिस भएपछि ती समूहमा नै तिरोहित हुन्छ र हामी त बिस्तारै एकपछि अर्को ध्यान सिक्छौँ। तुर्यातीतमा गएपछि त ती सबै चिजबाट सम्पूर्ण रूपमा छुटकारा हामी पाउन सक्छौँ र ईश्वरीय द्वारबाट निस्किएर स्वयं ईश्वरसँग त्यो परमात्मासँग एक हुन्छ र एक भन्ने शब्द पनि त्यति बेला गलत हुन्छ, किनभने जब दुईबाट एउटा मात्रै चिज छ भने त्यहाँ एक र दुई भन्ने संख्या नै हुँदैन। त्यही भएर त्यो एक त्यो परमानन्दमा हामी रहन सक्दछौँ। त्यही भएर हामी त्यो अवस्थामा के गर्छौँ, प्लान गर्छौँ, केही समय केही हामीले गलत गरेका रहेछौँ भने करेक्टिभ एक्सन लिन्छौँ र त्यो मेडिटेसनले हाम्रो मनले लिने रिजोल्युसनको पनि दृढता, त्यो सङ्कल्प शक्ति अत्यन्त बढाइसकेको हुन्छ। त्यसमा हामीले कुनै पनि शङ्का गर्नु पर्दैन। अब हाम्रो काम के रह्यो त? प्र्याक्टिस नलेज आफैमा केही पनि अर्थ राख्दैन। ज्ञान एक्लैको केही अर्थ छैन जबसम्म हामी अभ्यास गर्दैनौँ। त्यही भएर मौनको अभ्यास गरौँ र गर्ने बित्तिकै तपाईलाई एक दिन पनि गर्नुभयो भने यसको महत्त्व कति छ भनेर हामी सबैले थाहा पाउन सक्छौँ। मौनको प्र्याक्टिस गरौँ, त्यसलाई मौनलाई अन्त्य गरौँ तुर्या ध्यानबाट र अन्त्यमा हामी सधैँ चाहिँ आफूलाई, परिवारलाई, आफ्नो जति पनि रिलेटिभहरू हुनुहुन्छ उहाँलाई, आफ्नो देशलाई र विश्वलाई, हामी यो देश भन्ने शब्द हामी धेरै चिज याद गर्दैनौँ, देशलाई किन अथवा इन्टायर वर्ल्डलाई किन। तर अघि मैले भने जस्तै हामीले जुन प्रारब्ध बनाउँछौँ त्यसमा हामी हुर्किने समाज, हाम्रो देशको अवस्था, त्यसले एकदम ठुलो महत्त्व राख्छ र जस्तो ठाउँमा बस्यो भनौँ न, यो जस्तो खालको पहिला भने जस्तो घरमा जन्म्यो, ब्राह्मणको घरमा जन्म्यो भने त्यो ज्ञानी नै, अझ पढ्न लेख्न राम्रोसित पाउँछ ऊ ज्ञानी नै बन्छ। काम गर्ने अलिकति सहयोगीको घरमा जन्म्यो भने ऊ त्यस्तै नै माइन्डसेट लिएर जन्मेको भनेपछि जस्तो जस्तो उसले संस्कार प्राप्त गर्यो, जस्तो समाजमा हुर्क्यो, जस्तो परिवेशमा हुर्क्यो त्यस्तै नै हुन्छ। तर पूर्ण हुर्काइ पुरै समाजलाई नै माथिल्लो लेभलको चेतनामा राख्यौँ भने त्यो जो सहयोगी काम गरिराखेको छ उसको घरमा पनि हायर ज्ञानीको जन्म हुनछ अथवा ज्ञानी बनेर एउटा मान्छे निस्किन सक्छ। पहिला जस्तो सुकै फ्यामिली ब्याकग्राउन्डबाट आएको भए पनि उसले उच्चतम जे पनि ज्ञान हो त्यो विवेक, त्यो ज्ञानलाई हासिल गर्न सक्दछ। र महत्त्वपूर्ण कुरा, जति बेला हामी सबलाई ब्लेसिङ गरिराखेका हुन्छौँ त्यो ब्लेसिङ गर्ने बेलामा हाम्रो ध्यान अन्तिममा पुगिसकेको हुन्छ, हतार भइराखेको हुन्छ। हामी जस्तो रिचुअल जसरी हामी आजकल पण्डितहरूलाई गाली गर्छौँ, हामी पनि त्यस्तै अवस्थामा पुग्छौँ। के भने फलानालाई ब्लेसिङ, फलानालाई ब्लेसिङ, फलानालाई ब्लेसिङ, फलानालाई ब्लेसिङ भने त्यो रिचुअलिस्टिक जस्तो, त्यसमा आनन्द लिँदैनौँ। हामी ब्लेसिङ सिद्ध्याउँछ, हाम्रो मेडिटेसन सक्यो। तर त्यो होइन, यही ब्लेसिङ नै यी पापका छापहरूलाई हटाउने एकदम महत्त्वपूर्ण माध्यम हुन्। यो हाम्रो मेडिटेसनको महत्त्वपूर्ण अङ्ग हो। किनभने जुन चिज हामी सहस्रार चक्रमा गएर 3 घण्टा हामी मौन बसेर चाहिँ हामी त्यसपछि यसलाई हटाउन खोज्छौँ, त्यो चिज हाम्रो डेलीको ध्यानमा 25 मिनटको ध्यानमा इन्कर्पोरेट गरिएको छ ब्लेसिङको रूपमा। फलानुलाई राम्रो होस्, फलानुलाई राम्रो होस्, फलानुलाई राम्रो होस्। जतिसुकै आफूलाई नराम्रो गरेको भए पनि फलानुलाई राम्रो होस् भनिसकेपछि हामीले थुप्रो
किनभने यो त सबै वेभ हो, बायोम्याग्नेटिजम हो, नकारात्मक प्रभावहरू। यसमा मैले थप्न चाहे जस्तो विवेक चूडामणिमा पनि एक ठाउँमा के भने कसरी बस्छ पापका छापहरू। एउटा भनेको कर्म, मैले कर्म गर्ने क्रममा केही गलत कर्म गरे, अर्कोलाई पिटे, ढुङ्गा हाने, गलत कर्म भयो। गलत कर्मको के भयो भने मैले गर्ने क्रममा नै मैले हानि, त्यसलाई मैले हान्छु, त्यसलाई दुःख पुर्याउँछु भनेर हानि गरेँ, त्यसको एउटा छाप भयो। भनेको मैले केही चिज मलाई पनि केही दुःख पर्छ, अर्कोले पनि मलाई दुःख दिनेछ भने मैले त्यही एन्टिसिपेसन गरिसकेको हुन्छ। यो जुन मैले दिमागले नसोचे पनि मेरो एनर्जी कहीँ बाहिर दुःखको रूपमा गयो भने त्यो एनर्जी त्यही दुःख रिसिभ नगरेसम्म त्यो ब्यालेन्स हुँदैन। त्यही भएर त्यहाँ एउटा छाप बन्यो। त्यसपछि अर्को लेभलको छाप भनेको मेरिट्स। त्यो राम्रो कर्म थियो कि नराम्रो कर्म थियो, इन जेनरल, एज अ कन्सेप्ट, एज अ जेनरल टेन्डेन्सी शरीरको। एउटा भनेको ढुङ्गा हान्यो भने अर्कोले ढुङ्गै ब्याक हान्ने टेन्डेन्सी बढी हुने भयो, त्यो भनेको एक लेभलको छाप भयो। अर्को भनेको जेनरल टेन्डेन्सी, दुःख दिने टेन्डेन्सी थियो, मलाई दुःख प्राप्त हुनेछ, अर्को इन जेनरल सेन्स, इन थीमेटिक सेन्स, केही पनि प्रब्लम। अर्को भनेको अनुभूति, मलाई दुःखको अनुभूति भयो कि सुखको अनुभूति भयो। अर्कोलाई मैले सहयोग गर्दा सुखको अनुभूति गर्छु भने अर्कोचोटि सुखकै म त्यसको चाहिँ लिने छापले सुखलाई नै एट्र्याक्ट गर्ने टेन्डेन्सी हुन्छ। दुःखको अनुभूति भयो मलाई भने दुःखको अनुभूति भनेपछि कहिलेकाहीँ हामी पश्चाताप नगरौँ भने, केही चिज गल्ती भयो भने पनि त्यसलाई धेरै बेर नसम्झिराखौँ, किनभने मैले त गल्ती गरेछु भनेर मैले आफैले डिटरमाइन गर्छु भने मैले दुःख अनुभूति गर्छु भने मैले फेरि पनि दुःखकै प्राप्तिको लागि अपेक्षा गरिरहेको हुन्छु, अथवा मेरो म्याग्नेटिजमले त्यही दुःख नै मागिरहेको हुन्छ। भनेपछि कर्मको छाप, मेरिट्सको छाप, यो राम्रो कर्म कि गलत कर्म, जुन मेरिटस काम हुन्छ, मेरिट या डिमेरिट, त्यसको छाप र एक्चुअल अनुभूतिको छाप, यो तीनै किसिमको छापले मलाई त्यस्तै खालको फेरि पुनरावृत्ति गर्नको लागि मेरै शरीरमा, मेरै जेनेटिक सेन्टरमा बसिराखेको हुन्छ, पापको छापको रूपमा। अथवा भनौँ पुण्यको छाप। पुण्यको छाप किन भनिँदैन भने छाप भनेको कुनै पनि हिसाबले दुःखदायी नै हुन्छ। त्यसलाई पतञ्जलीले भन्नुभएको छ जम्मा दुई किसिमको छाप हुन्छ, एउटा क्लिष्ट, एउटा अक्लिष्ट। अक्लिष्ट भनेको शान्ति र परमानन्द जस्तो भयो भनेपछि बाँकी रह्यो क्लिष्ट, या त दुःख दिनेछन् या दुःख नदिनेछन्। सुख दिने या राम्रो गर्ने भन्ने कुनै चिज हुँदैन, किनभने अल्टिमेटली हामीले हेर्यौँ भने सुख दिने चिज पनि अल्टिमेटली दुःख दिने नै अथवा यो संसारमा अल्झाउने किसिमकै हुन्छ। त्यो हिसाबमा हामीले कर्म गर्नुपर्छ र हाम्रो प्रारब्ध र सञ्चित जति पनि कर्मका छापहरूलाई हटाउँदै मौनममा ती चिजहरूलाई केलाउँदै, मौनमको उद्देश्य के भयो भने तिनीहरूलाई केलाउँदै केलाउँदै जति पनि छापहरूको रिजल्ट मैले अघि सुरुमै भने जस्तै रोगका रूपमा हाम्रो गलत बाणी, विचार, कर्मका रूपमा प्रकट हुन्छन् र या त आफूलाई दुःख दिइरहेका हुन्छन् या त आफ्नो कारणले अरूले दुःख पाइरहेका हुन्छन्। यो चिज मौनमा बस्दाखेरि हामी प्रष्ट देख्छौँ। त्यो पनि हामी सहस्रार चक्रमा ध्यानमा गरिसकेर मौनमा बस्दा अझै प्रष्ट हुन्छ र सहस्रार चक्रमा ध्यान गरेर ती चिजहरूलाई मैले अब हटाएँ, म अबदेखि यसरी प्रस्तुत हुन्छु भनेर भनेपछि त्यो दृढ सङ्कल्पले हामीलाई ती सबै पापका कर्महरूबाट छुटकारा दिन्छ र त्यो ईश्वरीय द्वार जुन छ सहस्रार चक्रको, त्यो पूर्ण खुलेर हामी परमानन्दलाई आलिङ्गन गरिराखेका हुन्छौँ, परमात्मालाई आलिङ्गन गर्ने अवस्थामा हुन्छौँ। र त्यसैले भन्छ गड स्पिक्स इन साइलेन्स। गड भनेको को? गड भनेको त त्यही सबै अल परवेजिभ गड। हाम्रो भित्र पनि छन्, बाहिर पनि छन् र हाम्रो त्यो बायोम्याग्नेटिजममा पनि छन्, ती छापहरूमा पनि छन्। त्यही भएर कुनै चिज भित्रबाट जुन आउँछ, मैले यो त गलत गरेछु भन्ने जुन चिज आउँछ आफूलाई मनमा, त्यो कसले बोलिरहेको छ? त्यही डिभाइन, त्यही गड, जसले मौनमा बस्दादेखि अघि हामी भावनामा बग्दा, संसारसँग कुरा गर्दा हामी त्यही चिज गरिरहेका थियौँ, केही पनि गलत हो सही हो थाहा नपाएर,
अहिले हामी मौनमा बस्दाखेरि के थाहा पाइराखेका छौँ भने यो चिज त गलत रहेछ। त्यो थाहा पाउने कसले थाहा पाइराखेको छ? त्यही परमात्मा, जसलाई हामी हाम्रो शरीरभित्रै रहँदा पनि हामीले व्यवस्था गरिराखेका थियौँ, त्यो चिनिराखेका थिएनौँ। त्यही परमात्मा त्यो अवस्थामा मौनमा बस्दाखेरि, साइलेन्समा बस्दाखेरि उहाँको अनुभव टड्कारो भएर आउँछ र त्यही परमात्माको अनुभव हुँदा गलत कार्यलाई गलत रहेछ र सहीलाई सही रहेछ भनेर हामीलाई छुट्याउने क्यापेसिटी प्राप्त हुन्छ र हामी छुट्याउन सक्छौँ। त्यही भएर भनिन्छ शान्तिमा परमात्मा नै बोल्नुहुन्छ। शान्तिमा जे पनि विचार आउँछ यो सही गलत छुट्याउने त्यो परमात्माकै अनुभूति हो र हामी केही पनि रिक्वेस्ट म यसलाई हटाउन सकिराखेको छैन, मद्दत गर्नुस् भनेर एउटा पेरिफेरल माइन्डले भन्छ भने त्यो पनि परमात्माले त्यति बेलै सुन्नुहुन्छ र हामीलाई दृढ इच्छा शक्ति बनाउने सक्ने सामर्थ्यवान बनाउन सक्नुहुन्छ। किनभने हि इज अल परवेजिभ, ओमनिसियन्ट, ओमनिपोटेन्ट। र हामी भन्छौँ पूर्ण सङ्ग्रह छ त्यहाँ, पूर्ण चेतना छ त्यहाँ, सबै चिजको स्रोत त्यही नै हो। त्यही भएर मौनको प्र्याक्टिस गरौँ। हाम्रो कुनै पनि विधिबाट हामी मेडिटेसन गऱ्यौँ, कुनै पनि आध्यात्मिक एक्टिभिटी गऱ्यौँ भने त्यसको चरम भनेको मौन हो। किनभने अन्त्य भनेको मौन, शान्ति, थटलेस स्टेट, डिजायरलेस स्टेट र त्यहाँ खाली आनन्द परमानन्द मात्रै। त्यही नै अन्तिम हो, त्यही नै तुरिया हो, त्यही नै जुन ब्रह्मचेत हो, त्यही नै ब्रह्मानन्द हो, त्यही नै समाधि हो। त्यही भएर यो अल्टिमेट प्र्याक्टिस हो। यो ट्राई गरौँ, सानो सानो टुक्रा टुक्रामा भए पनि ट्राई गरौँ। सकिन्छ भने डेली ट्राई गरौँ, होइन भने हप्तामा, 6 महिनामा, वर्षमा, यो जसरी गर्न सकिन्छ यसलाई आफ्नो जीवनचर्यामा यसलाई ढालौँ, यसलाई अङ्गीकृत गरौँ हाम्रो आफ्नो जीवन शैलीमा। यही नै हो जसले हामीलाई माथिसम्म पुर्याउँछ, त्यो परम चेतलाई कायम राखिराख्न मद्दत गर्दछ। त्यसैले यो आज महत्त्वपूर्ण मैले मानेर यसलाई प्रेजेन्टेसन गरेको छु र हामी अरू चरणमा इन्ट्रोस्पेक्सनको सेसनमा पनि यसलाई इन्क्लुड गर्ने कोसिस गर्नेछौँ। डाक्टर शाहसँग यसको धेरै कुरा भइराखेको हुन्छ। मैले जानेसम्म यसलाई जस्टिफाई गर्न कोसिस गरेको छु स्वामीजीको यी वचनहरूलाई। स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन र यहाँहरू सबै उपस्थितलाई नमन। धन्यवाद। धन्यवाद डाक्टर साहब, बडा राम्रो ढङ्गले प्रस्तुत गर्नुभयो। पुरुषोत्तम पाठकजी चाहिँ जोइन गरिसक्नु भएछ, उहाँको पनि व्यस्तता छ। आज उहाँको कार्यक्रम 1 बजेतिर छ। साथीहरू नभुल्नु होला, सम्भव भए जरुर एटेन्ड गर्नुहोस्। पुरुषोत्तमजी, अब आजको लागि तपाईँको यो अमृत वचन सुनौँ एकपल्ट। सम्पूर्ण दिव्य आत्माहरूमा नमन। आजको लागि जबसम्म हामीले कुनै चिजलाई आफ्नो औकात भन्दा माथिको सम्झन्छौँ तबसम्म त्यो हाम्रो लागि अत्यन्त ठुलो हुन्छ। जब हामीले कुनै पनि चिजलाई आफ्नो औकात भित्रको मान्दछौँ भने त्यो हामीले सजिलै प्राप्त गर्न सक्दछौँ। भनाइको तात्पर्य हामीले जुन चिज प्राप्त गर्नलाई खोज्छौँ त्यसको लागि एकदम लगनशील र यो प्राप्त गर्छौँ भनेर दृढ विश्वासका साथ लाग्यौँ भने त्यो अवश्य प्राप्त हुन्छ भन्दै आजको यही टुङ्ग्याउँछु। गुरुजी नमन। धन्यवाद, बडा राम्रो गहन रहेछ। म तुरुन्तै मैले ट्राई गरौँ। वास्तवमा सानोमा त सानो चिजलाई हामी पहिले नै यदि ठान्छ कि यो त खै यो त गाह्रो छ, सकिँदैन भनेपछि त्यो सानो चिज पनि औकातभन्दा बाहिर भइहाल्दो रहेछ। हेर्नुहोस्, र खास गरेर हामी अलि एज हुँदै जाँदाखेरि यो प्र्याक्टिकली महसुस गर्छौँ कि ठिक एजमा चाहिँ जुन कुरा एकदम सजिलो लाग्थ्यो, जुन भारी एकदम सजिलो लाग्थ्यो, जे पनि सोच्दै नसोचे गर्न सकिन्थ्यो, किनभने हामीलाई लाग्थ्यो कि हामी गर्न सक्छौँ। अब अलिक फुर्सद भएपछि एज भएपछि के लाग्छ भने खै यो त अलिअलि गरौँ नै रहेछ भने त्यो फिल हुने बित्तिकै औकातभन्दा बाहिर जाँदो रहेछ, नहुने रहेछ।
त्यसैले बडा राम्रो कुरा गर्नुभएको त्यो नसोचो, प्रायः धेरै सो कुरा औकातभित्रै हुँदो रहेछ। यदि औकातबाट बाहिर लागे पनि यसलाई गरी छाड्छु भने अठोट लिनुभयो भने पक्कै पनि त भित्र आइहाल्छ। थ्याङ्क यू सो मच। आजको अमृत वचन बडा राम्रो छ साथीहरू, बडा राम्रोसँग आज महत्त्वपूर्ण कुरा पनि भयो। अब टाइम पनि अब 9 बज्न लाग्यो। अब साथीहरूले अरू कार्यक्रम होला, अरू कुनै प्रश्न गरौँ, नभए यसलाई समापनतर्फ लागौँ। केही छ कुनै साथीको? ठिकै छ साथीहरू, अब यसलाई समापन गरौँ। अब फेरि अर्को हप्तामा एज युजुअल हामी अर्को टपिक लिएर आउँला। यहाँहरू सबैलाई धन्यवाद। सबैलाई ईश्वरीय शक्तिको कृपा रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, गुरु लक्ष्मणलाई नमन। शुभ दिन होस्।